भने केही चिज छ यो एकदम चेन्जिङ बिहेभियरमा छ, यसको इन्टेन्सिटी कहिले ठुलो छ कहिले सानो छ, यसरी बुझिन्छ। तर यो भित्रको कम्पोनेन्टहरू के छ त, यसको फर्मेसन के छ त, यसलाई डिकन्भोल्भ गर्दै जाने हो भने के निक्लिन्छ त? यो भनेको के हो भने एउटा ठुलो किताब हो, रामायण हो, अथवा चाहिँ हामीले पढ्ने चाहिँ डेटा कम्युनिकेसनको बुक हो। यसको इच पेजलाई मैले खोल्दै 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 गएर सबै पेज पढेपछि मैले थाहा हुन्छ नि, हैन? त्यस्तै मैले हरेक पेज पढ्दै गएँ, यसको सिग्नलको हरेक कम्पोनेन्टलाई मैले चाहिँ डिकन्भोल्भ गर्दै गएँ भने यो के बन्छ भने यो चाहिँ के हुन्छ भने यो एकदम सिनुसोइड्स अथवा कसिनुसोइड्स एउटै चिज हो। सिनुसोइड्स र कसिनुसोइड्सको एउटा चाहिँ फर्मेसन हो भनेर चाहिँ बुझिन्छ। इच कम्पोनेन्टमा मैले गर्दै गएँ भने त्यो चिज हो भनेर बुझिन्छ। र त्यही एनालाइसिस त्यही चाहिँ थ्योरीलाई नै हामीले चाहिँ अहिले चाहिँ डिफ्रेन्ट सिग्नललाई हुनसक्छ पानी परिरहेको छ, त्यो पनि टाइममा चेन्जिङ सिग्नल छ। कुनै ब्रिजमा चाहिँ हल्लियो, ब्रिजको चाहिँ हेल्थ चेन्ज चेक गर्नु पर्यो, त्यो पनि टाइममा छ, त्यसको फ्रिक्वेन्सी कम्पोनेन्ट निकाल्न सकिन्छ। कुन फ्रिक्वेन्सी कति हर्जको सिग्नल चाहिँ कति चाहिँ स्ट्रङ छ। क्लासमा एकदम हल्ला भयो, पुरा साथीहरू सबै मिलेर हल्ला गरे, पुरा हल्ला गरे, अब पत्ता लगाउनु पर्यो कसको आवाज बढी छ, को चाहिँ बढी हल्ला गरिरहेको छ। कम्तीमा यसलाई डिकम्पोज गर्यो भने थाहा हुन्छ। अब केटाहरूको बढी हल्ला गरी केटीहरू एउटा चाहिँ थाहा हुन्छ, केटी मध्येमा पनि को चाहिँ केटीको चाहिँ को साउन्ड चाहिँ बढी छ, कुन चाहिँ केटाहरूको बढी साउन्ड छ थाहा पाउन सकिन्छ। हल्ला गरिरहेको ठाउँमा कसैले चाहिँ त्यहाँ चाहिँ के थाहा छ म्युजिकै बजाइदिइराखेको छ कि के छ, यो हरेक कम्पोनेन्ट चाहिँ मैले यो सिग्नललाई डिकन्ट्रोल गर्दै गएँ भने फरक फरक फ्रिक्वेन्सीको फरक फरक सिग्नल चाहिँ मैले रिट्राइभ गर्न सक्छु भनेको all natural composite signals are the combined form of your sinusoids अथवा cosinusoids। त्यही हैन? तिमीहरूले बुझ्या मैले बुझ्या फरक छ? यस सर, त्यही हो। त्यही हो। सपोज अब मेरो चाहिँ एउटा सिग्नल, यो सिग्नल छ मसँग एउटा है, अर्को सिग्नल मैले यहाँ अर्को याद गरेँ, अर्को सिग्नल याद गरेँ, अर्को सिग्नल, यस्तो सिग्नल मैले याद गर्दै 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 गएँ भने यो के बन्छ थाहा छ? यो सिग्नल एउटा मात्रै हुँदाखेरि मैले अब यसलाई डिकम्पोज गर्न थालेँ भने अब यसलाई मैले चाहिँ एनालाइसिस गरेँ भने यो एउटा यस्तो सिग्नल पनि भन्छ हो, एउटा स्क्वायर वेभ पनि भन्छ। अब मैले यहाँ अर्को सिग्नल 2 हर्जको सिग्नल हालिदिएँ भने के भन्छ? यो भन्छ यो मेरो चाहिँ स्क्वायर वेभ, यस्तो किसिमको स्क्वायर वेभ भन्छ। थप्दै गयो भने 3टा बन्छ, 4वटा बन्छ, यसरी 1टा 2टा बन्यो, 2टा बन्यो। अब तेस्रो सिग्नल यसमा मिसिन आयो भने 3टा बन्यो, 3टा बन्यो, अनि 4वटा बन्यो, 5वटा बन्यो। यसरी हुँदै गयो भने यो लास्टमा एकदम प्योर सो यस्तो सिग्नल बन्न थाल्छ। यो भनेको लास्टमा गएर के भन्छ भने यो एउटा प्योर यस्तो स्क्वायर वेभ भन्छ। अब रिभर्समा हेर्ने हो भने मैले यो स्क्वायर वेभलाई डिकन्भोल्भ गरेँ भने आएन त, सो मेनी सिनुसोइड्सहरू यसरी आउँछ है। सो nth अर्डरको हार्मोनिक्सहरूको कम्बिनेसन हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। nth अर्डरको हार्मोनिक्स, nth अर्डर भनेको त्यसको फ्रिक्वेन्सी हुन्छ f1 2f1 2f2 3f3 4f4 हुँदै nf n सम्मको फ्रिक्वेन्सीहरू त्यसमा हुन्छ भनेर बुझिन्छ। अब यसमा चाहिँ अड र इभन सिमेट्री हुन्छ, अड र इभन सिमेट्री हुन्छ। हामीलाई थाहा छ इभन सिमेट्री र अड सिमेट्री हुन्छ, जहाँ चाहिँ हामीले इभनलाई कसिनुसोइड्स भन्छौँ र अडलाई चाहिँ हामी सिनुसोइड्स भन्छौँ। सो मसँग यस्तो सिमेट्री हुन जान्छ नेगेटिभ र पोजिटिभतिर। सो अड सिमेट्री र इभन सिमेट्री हुन्छ। अनि त्यो अड र इभन सिमेट्री भनेको इट्स अ कम्बिनेसन अफ के हो?
सिनुसोइड्स र कसिनुसोइड्स। त्यो भनेको युलरको नोटेसन पनि हो। ई कम्प्लेक्स जे ओमेगा, मैले ओमेगालाई 2 पाई एफ राखेँ भने यो मेरो ओमेगा भयो है त। F0 अब मैले 0 मा गरेँ भने त्यसै ओमेगा 0 गरेँ है त, फन्डामेन्टल फ्रिक्वेन्सी भन्छु है। अब यो टी लाई मैले राखेँ भने ई जे ओमेगा 0 टी हैन त। यो भने के हो यो cos ओमेगा टी प्लस जे साइन ओमेगा 0 टी प्लस जे साइन ओमेगा 0 टी हैन त। भनेको मसँग सिनुसोइड्स र कसिनुसोइड्स कम्बिनेसन अथवा इभन र अड सिमेट्री चाहिँ मसँग हुँदो रहेछ। अर्को रिभर्समा हेर्ने हो भने के हो त मेरो, अब मेरो कसिनुसोइड सिग्नल्स हो भने सिग्नल हामीले चाहिँ कसिनुसोइड्स हुन्छ भनिसकेपछि कसलाई हेर्ने हो भने के हुन्छ त, कस ओमेगा 0 टी भने के हो त, दिस इज ए रेज पावर जी ओमेगा 0 टी प्लस ई रेज पावर माइनस यो प्लस भयो है, माइनस जे ओमेगा 0 टी। मैले अघि नै भने नि ओमेगा 0 टी, अघि नै के भनेको थिएँ मैले, कुनै पनि नेचरमा सबै चिज चाहिँ यो एक्सपोनेन्शियल फर्ममा छ। अब किन चाहिँ यो दुईटा चाहिँ आयो भनेपछि हामी दुईटा पार्टमा चाहिँ हामी हेर्नुपर्ने हुन्छ। पोलार फर्ममा हेर्नुपर्ने हुन्छ अथवा 3D डाइमेन्सनमा हेर्नुपर्ने हुन्छ। एउटा रियल एक्सिसमा, अर्को इमेजिनरी एक्सिसमा। एउटा रियल पार्ट हुन्छ, एउटा इमेजिनरी पार्ट हुन्छ म्याथमेटिकली। अब रियल भनेको हाम्रो रियल टीलाई हामीले पोजिटिभ टी मानेको थियौँ भने माइनस टीलाई चाहिँ इमेजिनरीतिर हेऱ्यो भने माइनस टीले दिने मलाई माइनस एफ फ्रिक्वेन्सी हो। यसको फिजिकल सेन्स केही पनि हुँदैन, तर मेरो इमेजिनरी हो नि, इमेजिनेसनमा चाहिँ माइनस एफ पनि हुन्छ, इमेजिनेसनमा माइनस टी हुन्छ, इमेजिनेसनमा अब मेरो रियलमा चाहिँ हुने चाहिँ एफ हो। सो यो दुईटाको कम्बिनेसन हो हैन त। अब मेरो कसिनुसोइड्सको ठाउँमा त्यो छ भने सिनुसोइड्सको ठाउँमा के आउँछ, ई रेज पावर जे ओमेगा टी माइनस जे ई रेज पावर माइनस जे। सो कसिनुसोइड्स मेरो के हो त, इमेजिनरी। सिनुसोइड्स इमेजिनरी हो भने कसिनुसोइड्स रियल सिग्नल हो। यसरी मैले बुझेँ भने मैले चाहिँ अब यो यति भनिसकेपछि मेरो फ्रिक्वेन्सी अथवा ओमेगा किन आयो, मेरो पोलार फर्ममा मैले ओमेगा लिएँ भने यसको के हुन्छ त, सर्टेन कन्स्ट्यान्ट हुन्छ, एउटा कन्स्ट्यान्ट हुन्छ। कन्स्ट्यान्टलाई हामीले कसरी बुझ्नुपर्ने हुन्छ भने हामीले भेक्टर को प्रडक्टको एनालोगी लिएर हेर्नुपर्छ। सपोज मसँग एउटा भेक्टर छ, अर्को भेक्टर छ भने त्यसको के हुन्छ त, राइट एङ्गल प्रोजेक्सनमा हेर्छु, सर्टेन अल्फा आउँछ। सपोज मेरो यो S1 भेक्टर छ, यो S2 भेक्टर छ हैन छ भने मेरो एक्चुअली के हुन्छ त, मैले दिने फङ्सन भनेको चाहिँ के हुन्छ त, एउटा प्रडक्ट निकाल्नु पर्ने हुन्छ है। S2 इन्टु S1 भनेको मेरो सपोज अर्को चाहिँ S भनेर निकाल्यो भने यसले दिनुभयो। सो यसमा S2 मेरो चाहिँ कोएफिसिएन्ट हुनसक्छ, फुरियर कोएफिसिएन्टमा चाहिँ सपोज यसमा मेरो 4 छ भने यो के हुन्छ त, यहाँसम्म आउँदाखेरि 1/2 हुन्छ हैन। सो मेरो यो 2 होला, 4 इक्वल टु 1/2 इन्टु 4/2 इन्टु 2 भयो हैन, यो 4/2 भयो। भनेपछि मेरो कोएफिसिएन्ट, सर्टेन कोएफिसिएन्ट मलाई चाहिन्छ। त्यो कोएफिसिएन्ट भनेको मेरो फुरियर ट्रान्सफर्मेसन्समा आउँछ नि, एएन एउटा कोएफिसिएन्ट भएर आउँछ, अर्को बीएन कोएफिसिएन्ट भएर आउँछ, अर्को A0 अथवा कुनै एउटा कन्स्ट्यान्ट, यसमा चाहिँ हुँदैन। एएन सँग के आउँछ मेरो, अब कसिनुसोइड्स ओमेगा 0 टी आउँछ एउटा इभन पार्ट, अर्को बीएन सँग साइन ओमेगा 0 टी भएर आउँछ। सो कस र साइनको कम्बिनेसन, द्याट इज द समेसन 1 देखि, अब मेरो एन चाहिँ 1 देखि क्यापिटल एन सम्म हुन्छ, ओमेगा एनटी ओमेगा साइन ओमेगा 0 एनटी भएर आउँछ। सो ओमेगा 0 n0 टी, ओमेगा 1 n0 n1 टी, ओमेगा 2 n2 हैन, यो हुँदै जान्छ। कसमा साइनमा पनि त्यसरी नै थपिँदै जान्छ। यसलाई मैले सम गरेँ र यसको चाहिँ इन्टिग्रेसन सल्भ गरेँ भने, अथवा यसको इन्टिग्रेसन सल्भ गरेँ र dt गरेँ भने यसले मलाई दिने भ्यालु भनेको मेरो केमा आउँछ,
एउटा कोएफिसिएन्ट दिन्छ। त्यो कोएफिसिएन्ट भनेको अब मैले टाइम डोमेनमा हेरिरहेको सिग्नल अब मैले ओमेगा फ्रिक्वेन्सी डोमेनमा हेर्न सक्छु, फ्रिक्वेन्सी डोमेनमा हेर्न सक्छु। जुन हामीले चाहिँ हिजो पनि क्वेसन आएको थियो त्यसलाई चाहिँ अब सपोज मेरो यो सिग्नल छ भने अब के हेर्नु पर्यो त, यो टाइम डोमेनमा छ, यो एक्स टीमा छ भने अब मैले त्यसलाई अब एक्स क्यापिटल एक्स एफ फुरियर ट्रान्सफरको रूपमा हेर्नु, फ्रिक्वेन्सीमा हेऱ्यो भने एफमा हेऱ्यो भने के हुन्छ त, अब यसको अहिलेको कोएफिसिएन्ट अथवा ए लेट्स से A1 भनेको यसको एम्प्लिट्युड, त्यति एम्प्लिट्युडको कति हर्जको सिग्नल 1 हर्जको छ भने 1 हर्ज 2 हर्ज 3 हर्ज हुँदै गएपछि 1 हर्जमा मेरो यो सिग्नलको एम्प्लिट्युड यहाँ म 1 हर्जमा प्लट गर्छु। अर्को सिग्नल आउँछ भने दुईटा आउँछ, सपोज अर्को सिग्नल आयो भने अर्को दुईटा हर्जको सिग्नल छ, अलिकति हाइटमा छ, सो 2 हर्जको सिग्नलको मैले यसरी प्लट गर्छु। सो यसलाई मैले स्पेक्ट्रम भन्छु, स्पेक्ट्रम। सो अब मलाई थाहा हुन्छ कि 2 हर्जको सिग्नल यति एम्प्लिट्युडको इन्टेन्सिटीको छ, 1 हर्जको यति इन्टेन्सिटीको सिग्नलको कम्बिनेसन कम्बाइन्ड फर्म चाहिँ यो सिग्नल रहेछ भनेर मैले एनालाइसिस गर्न सक्छु फ्रम द सिनुसोइड्स र कसिनुसोइड्सलाई छुट्टै प्लट गरेर है। अब यो यसको चाहिँ अब कन्डिसन्सहरू छन्, पिरियोडिक हुनु पर्यो सिग्नल, सिग्नल चाहिँ इन्टिग्रेटेबल हुनु पर्यो, सर्टेन डिफाइन्ड रेन्जभित्र सिग्नल हुनु पर्यो हैन। यी चिजहरू भयो भने मात्रै चाहिँ यो फुरियर ट्रान्सफर्मेसन्सले ह्यान्डल गर्न सक्छ। यो थ्योरी चाहिँ हामी पछि पढ्छौँ है। डाइरिचेल्स कन्डिसन्स मिट गर्नुपर्छ भनेको फाइनाइट एनर्जी, त्यसले चाहिँ एनर्जी क्यारी गरे आउनुपर्छ सिग्नल, पावर सिग्नल हुनुपर्छ। यी चिजहरू कन्डिसन छ भने अनि त्यसको हामी इन्टिग्रेटेबल भनेको हामीले फुरियर ट्रान्सफर्म भनेको नि इन्टिग्रेसन सल्भ गर्ने हो नि हैन हो है। त्यस कारणले त्यो इन्टिग्रेसन सल्भ गर्ने हुनुपर्छ, फाइनाइट इन्टरभलको हुनुपर्छ, 0 देखि लेट्स से सम सर्टेन टाइम इन्टरभलको हुनुपर्छ, 2t अथवा लेट्स से 2 पाई t अथवा कति थाहा छैन, त्यो अनुसार हुन्छ। जस्तै 0 देखि nt होला, यो हुन्छ। अब यो चाहिँ हामीले यसरी चाहिँ फुरियर ट्रान्सफर्मेसन्सहरू हेर्न सक्छौँ कुनै पनि सिग्नलको लागि। अब त्यहाँ 2-3टा कुराहरू हामीले थाहा पाउनुपर्छ। एउटा चिज के हो भने स्पेक्ट्रम प्लटिङ गर्ने भनेको के हो भने एक्चुअली के हो भने मैले फ्रिक्वेन्सी भर्सेस एक्सएफ प्लट गर्ने भनेको मैले यो नेगेटिभमा प्लट गर्दिनँ है। स्पेक्ट्रम थाहा पाइराख्नु, यो नेगेटिभमा मैले प्लट गर्दिनँ। यो एफएक्स भर्सेस एफ भनेको मेरो सबै पोजिटिभमा भन्छ, पोजिटिभ एक्सको लागि मात्रै हुन्छ, एक्सएफको लागि हुन्छ, नेगेटिभको लागि हुँदैन है। सपोज एउटा एक्जाम्पल हेरौँ, प्लट गर्न आयो भने एक्सएफ इक्वल टु लेट्स से 5 + 6 cos let's say 2 pi 100 t plus 30 degree plus 30 degree यस्तो छ। अर्को माइनसमा राखेँ, -10 sin, यसलाई माइनस राखौँ माथिको लागि है, अहिले +10 sin 2 pi f देखिएन है। हामी कसरी प्लट गर्छौँ भने 5 - 6 cos लेट्स से 2 pi f को ठाउँमा 100 t प्लस फेजको ठाउँमा 30 डिग्री प्लस साइन 2 पाई नै भयो, ओमेगा नट भनेको 2 पाई 200 त्यसै 200 प्लस 60 डिग्री है त। ल -60 डिग्री हो लेख त। यस्तो भने मेरो स्पेक्ट्रम भनेको के हो त?
चारवटा भेरिएबल हुन्छ हैन मेरो सिग्नलमा के हुन्छ एब्सोल्युट A0 हुन्छ यसको एब्सोल्युट भ्यालु कति हुन्छ है अर्को के हुन्छ फ्रिक्वेन्सी हुन्छ अर्को फेज हुन्छ फ्रिक्वेन्सी अहिले मेरो के छ अब A0 को ठाउँमा मेरो के छ 5 छ A1 को ठाउँमा 6 छ A2 को ठाउँमा यहाँ कति राख्ने 10 राखौँ है त 10 छ सो मेरो कन्स्ट्यान्टको भ्यालु चाहिँ सपोज A1 चाहिँ मेरो 6 छ B1 चाहिँ 10 छ है त कसको लागि चाहिँ A1 राखेँ साइनको लागि B1 राखेँ अनि 5 चाहिँ मेरो A0 भयो है यो छ अब फेज चाहिँ मेरो एक ठाउँमा 30 डिग्री छ अर्को ठाउँमा -60 छ एउटामा +30 छ यसलाई मैले कसरी प्लट गर्छु दुईटा तीनटा रुल चाहिँ तिमीहरूले थाहा पाइराख्नुपर्छ एउटा रुल के हो भने हामी नेगेटिभ -6 प्लट गर्दैनौँ माइनसलाई हामी कन्भर्ट गर्छौँ +6 बनाउँछौँ +6 बनाउनलाई के गर्छौँ कसलाई मैले चाहिँ माइनस हटाउनुको लागि माइनस कस बनाउनु पर्ने हुन्छ नि माइनस कस बनायो भने माइनस माइनस प्लस हुन्छ हैन माइनस कस कुन बेला हुन्छ 90 डिग्री प्लस थीटा गर्दा हुन्छ के र 90 कि 180 सरी 180 100 प्लस 180 गरिदिने है त यो भनेपछि प्लस 180 गरिदिए भने यो +6 भयो है अब पहिला अब मेरो यो चाहिँ के छ भने एफ भर्सेस एफ छ अर्को स्पेक्ट्रम मैले फेज भर्सेस एम्प्लिट्युड पनि राख्न सक्छु हैन त्यो पछि प्लट गरौँला अहिले चाहिँ एम्प्लिट्युड भर्सेस फेज र फ्रिक्वेन्सी राखेँ अब मेरो फ्रिक्वेन्सी कति छ यहाँ 2 पाई को ठाउँमा 2 पाई नै राख्नु परिहाल्यो ओमेगा हो 100 भयो नि त सो मेरो यो 50 भनौँ 50 हर्ज यो 100 हर्ज भयो है 100 हर्ज हुँदाखेरि कति छ मेरो अब +6 2 4 6 मानौँ यो कति भयो त यो बेलाको स्पेक्ट्रम मेरो 6 इन्टेन्सिटीको 100 हर्जको मैले स्पेक्ट्रम प्लट गरेँ सक्यो 5 चाहिँ के हो मेरो 0 हो यो चाहिँ कहाँ हुन्छ 0 मै हुन्छ कति छ यसको एम्प्लिट्युड 5 छ भनेपछि यति होला है यो 5 भयो ठीक छ एउटा लाइन स्पेक्ट्रम भन्छ हामी यसलाई नेक्स्ट के हुन्छ अब साइन पनि हामी प्लट गर्दैनौँ अर्को चाहिँ नो साइन सबै कसमा गर्छौँ किनभने साइन मेरो इमेजिनरी हो नि म इमेजिनरी चाहिँ यो म्याथमेटिकली ठिक छ रियल एक्सिसमा चाहिँ मेरो साइनलाई मैले कसमा कन्भर्ट गर्नुपर्छ व्हाट आई हैव टु डु हियर साइनलाई कसमा कन्भर्ट गर्नलाई के एड गर्नुपर्छ अघि 180 फेजलाई एड गरे भने हुन्छ 90 डिग्री के गर्नु पर्यो यहाँ चाहिँ 90 डिग्री अघि 180 थियो अहिले चाहिँ अब मैले के गर्नु पर्यो प्लस 90 डिग्री गरिदियो भने यो के हुन्छ अब साइन कस हुन्छ हैन यस सर अब अघि मेरो के थियो यो -60 थियो -60 र अब यसलाई एकछिन चाहिँ हेरौँ अब मेरो यहाँ के हुनु त कस पनि आयो माथि पनि कस आयो ठिक छ अब म एउटै एक्सिसमा प्लट गर्न सक्छु नाउ यसको इन्टेन्सिटी कति छ 10 छ के अरे हैन 10 सो 10 नराखौँ ल 2 नै राखौँ 2 राखौँ 2 अब मेरो 2 cos 2 पाई 200 प्लस 90 -60 भनेको 30 भयो हैन 30 भयो ठीक छ ठिक छ अब मेरो कति राख्नु पर्यो त मैले 2 को 200 यहाँ 200 छ भने 2 को ठाउँमा मेरो यो एउटा स्पेक्ट्रम भयो सक्यो तीनवटा कम्पोनेन्ट छ एउटा यो जेरो कम्पोनेन्ट एउटा यो कम्पोनेन्ट सक्यो हैन सो मैले फ्युरियर ट्रान्सफर्मको सल्युसन निकालेर आएको सल्युसनलाई मैले स्पेक्ट्रम प्लट गरेँ ठीक छ यो हुन्छ भने अब मेरो अर्को पनि मैले प्लट गर्छु फेज भर्सेस इन्टेन्सिटी हैन त अब फेजमा मेरो के छ यसलाई मैले फेज गरेँ फेज चाहिँ के मेरो के हुन्छ त पोजिटिभ पनि हुन्छ नेगेटिभ पनि हुन्छ हैन त यो फेज हो मेरो थीटा अब यो केसमा के छ मेरो त्यसैमा गर्नुपर्ने ओके यो केसमा के छ मेरो फेज यहाँ कति छ +180 + 30 भनेपछि कति भयो
210 डिग्री भयो हैन 210 डिग्री 210 र अब यो त जेरोमा भइहाल्यो अर्को मेरो -30 भयो +30 भयो हैन +30 हुँदाखेरि 2 एम्प फ्रिक्वेन्सी कति छ 200 र 100 फ्रिक्वेन्सी हुँदाखेरि 210 ल मलाई यहाँ डिक्टेट गर त सो मेरो यो 0 फेज 0 डिग्री लेट्स से यो 90 -90 यहाँ -180 समवेयर यो चाहिँ -270 छ है त यहाँ चाहिँ 0 + 90 + 180 + 270 360 हैन त अब यो मेरो सरी यो फेज भयो यो फ्रिक्वेन्सी भयो है यो फ्रिक्वेन्सी है कति छ यहाँ 100 भयो यहाँ 200 भयो अघि मैले नेगेटिभमा पनि गर्न सक्थे नेगेटिभ फ्रिक्वेन्सी पनि हुन सक्छ कहिलेकाहीँ त्यो इमेजिनरी भयो हुनाले अब के हुने भयो त मेरो 100 हुँदा कति छ फेज 210 हैन म 0 हुँदा फेज 0 छ त्यसकारणले मेरो यही पर्छ 100 हुँदा 210 आयो के रे यहाँ भयो अनि 200 हुँदा फेरि 30 थियो हैन समवेयर यहाँ यो चाहिँ मेरो एक्स फ्रिक्वेन्सी हैन फेज भर्सेसको प्लट हो है त 30 डिग्री पोजिटिभ थियो कि नेगेटिभ थियो सर कुन 30 डिग्रीको त्यो फेज चाहिँ 30 डिग्री मैले 90 एड गरेको थिएँ -30 थियो 90 -30 हैन अनि -60 भएर +90 -60 भने चाहिँ 30 थियो प्लसमै थियो ठीक छ अब यसलाई चाहिँ ल 100 गर न त हैन +90 एड गर्यो भने कति -10 आउने भयो नि त भनेको पोजिटिभमा लानु पर्यो पनि माथि नै जान्छ भन्नु खोजेको यो हैन ह अब लेट्स से 100 गरे भने -10 डिग्री हुने भयो त्यो 200 मा -10 डिग्री नेगेटिभमा आउने भयो नेगेटिभमा गयो भने नेगेटिभ सो वाट सो यो चाहिँ चिज हाम्रो जाँचमा तिमीहरूलाई यस्तै चाहिँ सल्भ भएको चाहिँ कुनै दिएर सोध्न पनि सकिन्छ है त त्यो स्पेक्ट्रम चाहिँ प्लट गर भन्यो भने सकिन्छ यो सर सकिन्छ अब फुरियर एनालाइसिस कसरी गर्ने भन्नको लागि अब सुमन सरले पढाउनुहुन्छ त्यो चाहिँ हामीले चाहिँ म्याथ ल्याबमा पनि कोड लेख्न सकिन्छ त्यो हो के भने मैले कोएफिसिएन्ट निकाल्ने हो कम्पोजिट्स गर्ने हो हैन अघि भने नि अघि भनेको जस्तो एक्सपोनेन्टको इन्टिग्रेसन निकाल्ने हो एक्सपोनेन्टको कम्पोजिट हो त्यसको इन्टिग्रेसन निकाल्यो भने मेरो फुरियर सिरिज चाहिँ आउँछ अब त्यो पनि फरक छ कुनै चाहिँ ट्रिग्नोमेट्रिक हुन्छ है कुनै चाहिँ एक्सपोनेन्शियल हुन्छ यो फरक चाहिँ फुरियर ट्रान्सफर्म अब यसलाई हामी एनालाइसिस भन्छौँ अब सिन्थेसिस गर्नु पर्यो भने मेरो एक्सएफबाट मैले रिभर्समा आउन पनि सक्छु नि एक्सटी निकाल्न सक्छु त्यसलाई इन्भर्स फुरियर ट्रान्सफर्म आइएफटी भन्छौँ है अब मैले चाहिँ डिस्क्रेट फुरियर ट्रान्सफर्म अघि यो चाहिँ कन्टिन्युअस कसको चाहिँ टीको ठाउँमा एन युज गरेँ भने द्याट इज डिस्क्रेट फर्ममा आउँछ डिस्क्रेट सिग्नल युज गरेँ भने डिस्क्रेट फुरियर ट्रान्सफर्म्स यो चिजहरू सुमन सरले पढाउनुहुन्छ यी चिजहरू तिमीहरूले अलि क्लोजली हेर है त ठिक छ ओके सपोज यही त हो फुरियर ट्रान्सफर्म्स भने हैन हामीले कन्टिन्युअस टाइम सिग्नललाई लेख्ने तरिका यही त हो नि हैन कसिनुसोइड्स अब यसको चाहिँ एक्सपोनेन्ट्सहरु थप्दै गएँ मैले cos 1 एउटा चाहिँ कम्पोनेन्ट सेकेन्ड फ्रिक्वेन्सीको अर्को थर्ड हार्मोनिक्स फोर्थ हार्मोनिक्स थप्दै गएँ भने सो nth हार्मोनिक्स एड गरेँ भने यस्तो सिग्नल बन्छ अब यस्तो सिग्नल nth हार्मोनिकको सिग्नललाई घटाउँदै आयो भने यस्तो सिग्नलमा आइपुग्छ स्पेक्ट्रम्स निक्लिन्छ एउटा दुईटा तीनटा चाहिँ सिग्नल्स आइपुग्छ अथवा दुईटा हार्मोनिक्स
यसरी आउँछ। सो कतिवटा हार्मोनिक र कस्तो कम्पोजिट छ त्यो हेर्न खोजेको है हामीले। अब यो चिज सुमन सरले पढाउनु तिमीहरूलाई। अब कम्प्लेक्स एक्सपोनेन्शियल हुन्छ, एक्सपोनेन्शियल मात्रै होइन कम्प्लेक्स। हामी लाइन स्पेक्ट्राको कुरा मैले गरेँ, हामी यसरी लाइन स्पेक्ट्रम चाहिँ प्लट गर्छौँ है, ठिक छ। अब मेरो यस्तो स्क्वायर वेभ छ भने यो स्क्वायर वेभ इज अ कम्बिनेसन अफ nth अर्डरको हार्मोनिक्स हो। मैले चाहिँ फुरियर सिरिजको कम्पोनेन्ट निकाल्ने भनेको एक्सपोनेन्ट सल्भ गर्ने हो, सिके भनेको कोएफिसिएन्ट निकाल्ने हो, भनेको मेरो इन्टेन्सिटी कति छ भनेर निकाल्ने हो। त्यसलाई चाहिँ मैले इन्टिग्रेसनबाट सल्भ गर्छु र nth अर्डरको निकाल्छु भने kth अर्डरको निकाल्छु। यो चिज मैले फुरियर सिरिजलाई चाहिँ एक्सपोनेन्शियल फुरियर सिरिज भन्छु। अब त्यो फुरियर सिरिज कुन बेला चाहिँ सल्युसन दिन्छ भने त्यो डायरिचेल्स कन्डिसनले सल्युसन दिन्छ। त्यो कुन बेला हुन्छ भने यो एब्सोल्युटली इन्टिग्रेटेबल हुनुपर्छ, इन्टिग्रेसन गर्ने हुनुपर्छ, फाइनाइट नम्बरको म्याक्सिमा र मिनिमम हुनुपर्छ, फाइनाइट नम्बर अफ डिसकन्टिन्युटिज हुनुपर्छ, हार्मोनिक्स हुनुपर्छ। यी कन्डिसनहरू मिट भयो भने बल्ल मैले सर्टेन टाइम पिरियडमा चाहिँ यो सल्भ गर्न सक्छु अथवा सिनुसोइड्स र कस सिनुसोइड डिकम्पोज गर्न सक्छु। त्यो होइन त। अब ट्रिग्नोमेट्रिक हार्मोनिक्स पनि छ, त्यसमा मैले चाहिँ अब सिमेट्री चाहिँ हेर्नुपर्ने हुन्छ। यी चिजहरू सुमन सरले पढाउनुहुन्छ। मैले अघि नै भने दुईटा सिनुसोइड्स मिल्यो भने यस्तो बन्छ, सो मेनी सिनुसोइड्स मिल्यो भने यस्तो बन्छ, अनि टन्नै मिल्यो भने यो झन्डै स्क्वायर वेभ भन्छ हामीले। त्यस कारणले स्क्वायर वेभ हामीले पल्स जेनेरेट गर्ने भनेको एकदम डिफिकल्ट पार्ट हो, कम्प्लिकेटेड, मोस्ट कम्प्लिकेटेड सिग्नल हो है। अब यो चिजहरू अब पार्सिभल्स थ्योरम छ, अब कसरी पावर सिग्नल्सहरू निकालिन्छ, अनि यी चिजहरू बिस्तारै पढिन्छ। वाट्सएभर हामीले जे पढे पनि अब हामीले हेर्ने भनेको त्यो हो। अब अघि हामीले चाहिँ कन्टिन्युस सिग्नल हेरेका थियौँ, अब डिस्क्रिट सिग्नल हेर्ने हो भने सर्टेन इन्टरभल्समा हेर्छौँ अनि त्यसको चाहिँ ट्रान्सफर्मेसन्सहरू गरेर हेर्छौँ है। सुमन सरले पढाइराख्नु भएको छ, म धेरै गर्दिनँ, तर त्यो बेलामा तिमीहरूले हिजो सोध्या भएर लाइन स्पेक्ट्रम चाहिँ हामीले चाहिँ ल्याबमा के गर्ने भन्दाखेरि लाइन स्पेक्ट्रम्सहरू निकाल्ने टाइमबाट ओमेगामा, ओमेगा भनेको 2πf हो, 2πलाई कन्सटेन्ट राख्यो भने f पनि भयो, अनि सिन्थेसिस गर्ने हो है, एनालाइसिस गर्ने। त्यस कारणले अब प्रपर्टीहरू के हुन्छन् पछि हामी हेर्छौँ है त। सुमन सरले पढाउनुहुन्छ, बुझिएन र मैले चाहिँ केही हेल्प चाहियो भने यु जस्ट मलाई कुनै पनि बेला तिमीहरूले सोध्दा हुन्छ है त, ठिक छ। हेलो। अब हामी डिटेलमा जाँदैनौँ, धेरै डेप्थमा जाँदैनौँ, अब अर्को कोर्सतिर जान्छौँ है त। हिजो मैले के भनेको थिएँ, आजबाट हामी के सुरु गर्छौँ त, अब इन्कोडिङ सुरु गर्छौँ। सोर्स इन्कोडिङ, मेरो सिग्नल, मेरो इन्फर्मेसन सोर्सलाई अब मैले इन्कोड गर्नुपर्छ। इन्कोड गर्दा फेरि मैले चाहिँ मेरो माइन्डमा के हुनुपर्छ भने वाट आई हेभ टु डु, मैले चाहिँ के चाहिँ मेरो माइन्डमा हुनुपर्छ, किन इन्कोड गर्ने त्यो क्वेसन आउनुपर्छ। मैले एन्सर दिने चाहिँ किन गर्ने भन्दाखेरि एउटा सिङ्क्रोनाइजेसन चाहिँ गर्नुपर्छ। क्लक साइकल छ नि, क्लक सिग्नल मैले सेपरेटली पठाउनु चाहिँ नपरोस्, त्यही सिग्नललाई मैले क्लक सिग्नल बनाउन सकौँ है। क्लक सिग्नल भन्ने बित्तिकै तिमीले बुझ्यौ होइन, जति त्यो फ्रिक्वेन्सी भयो, जति फ्रिक्वेन्सी हाई भयो त्यति फास्ट हुने भयो होइन त। भनेको गिगाहर्ट्जमा मेरो चाहिँ प्रोसेसरको गिगाहर्ट्ज साइजमा हुनु र मेगाहर्ट्जमा हुनु भने गिगाहर्ट्जमा बढी भयो। सो यो भनेको मैले सिङ्क्रोनाइजेसनको लागि एउटा गर्नु पर्यो। सिङ्क्रोनाइजेसन सँगसँगै यसलाई चाहिँ स्पिड पनि बढाउनु पर्यो। स्पिड बढायो भने के हुन्छ, बढाउने भनेको के हो, सिग्नलको भेरिएसन्स बढाउने हो होइन। केले दिन्छ भेरिएसन्स। जस्तो मेरो यो सिग्नल एउटा छ, यो सिग्नल मैले सिस्टमबाट पठाउनु र ट्रान्समिट गर्दा यसको लिने टाइम र हामीले यो सिग्नलले लिने टाइम कुन फास्ट हुन्छ, यो फास्ट हुन्छ होइन। पनि यही टाइममा मैले सिग्नल एउटा साइकल, दुईटा साइकल पठाउन सक्छु। सो भनेको स्पिड बढाउनको लागि मैले भेरिएसन्स बढाउनु पर्ने रहेछ। भने यही सिग्नललाई मैले यसरी कन्भर्ट गरेँ भने के हुन्छ त, यो भेरिएसन्स एउटा, दुईटा, तीनटा भेरिएसन्स, 3 टाइम्सले यो फास्टर हुन्छ। यो 1 हर्जको सिग्नल हुन्छ भने यो 3 हर्जको सिग्नल हुन्छ।
यो फास्ट हुन्छ। माइन्डमा राख्ने कुरा के रहेछ, एउटा सिङ्क्रोनाइजेसन क्लक सिग्नल चाहियो। अब यसैमा मेरो चाहिँ अहिलेको सिग्नललाई मैले यो सिग्नलमा मैले चाहिँ एउटा मात्रै पठाएँ भने सिङ्क्रोनाइज केले गर्ने? एउटै लिडिङ एज एउटा छ, यहाँ यसले सिङ्क्रोनाइज गर्नलाई गाह्रो हुन्छ। त्यस कारणले यसलाई मैले इन्स्टेड मैले यसको भेरिएसन्स बढाइदिएँ भने वान सर्ट अफ यो इन्कोडिङ पनि हो। भेरिएसन्स बढ्यो भनेपछि यहाँ सिङ्क हुन्छ, यहाँ सिङ्क हुन्छ, यहाँ सिङ्क हुन्छ, 3 चोटि मैले सिङ्क्रोनाइज गर्न सक्छु नि। सो सिङ्क्रोनाइजेसन गर्नु पर्यो। इन्कोडिङ गर्ने भनेको टास्क के हो भने सिङ्क्रोनाइजेसन पनि हो, स्पिड बढाउने पनि हो। स्पिड बढ्यो भनेको भेरिएसन बढ्यो भनेको फ्रिक्वेन्सी बढ्या हो, फ्रिक्वेन्सी बढ्यो भनेको पावर पनि बढ्या हो। सो हाई फ्रिक्वेन्सी मिन्स हाई पावर, हायर भेरिएसन्स, हाई स्पिड, अनि सिङ्क्रोनाइजेसन, बेटर सिङ्क्रोनाइजेसन। यति प्यारामिटर्स चाहिँ। थर्ड चाहिँ पावर है त। यो 3वटा चाहिँ सिङ्क्रोनाइजेसन, स्पिड अथवा भेरिएसन्स र पावर, 3टा चिज हामी चाहिँ माइन्डमा राख्छौँ र हामीले अब इन्कोड गर्ने कुनै पनि अल्गोरिदम, कुनै पनि इन्कोडरलाई हामी कम्पेयर गर्छौँ इन टर्म्स अफ सिङ्क्रोनाइजेसन त्यो बेलामा के भयो, त्यो बेलामा भेरिएसन्स बढ्यो कि घट्यो, पावर बढ्यो कि घट्यो है। अब त्यो बेलामा अरू चिज हेर्छौँ, ब्यान्डविथ त्यसले कति अकुपाई गर्यो। ब्यान्डविथ त सकभर अकुपाई चाहिँ थोरै गरे हुन्छ हैन। डेटा रेट बढोस्, ब्यान्डविथ चाहिँ घटोस्, त्यो हाम्रो चाहना हुन्छ। यो चिजलाई माइन्डमा राखेर अब हामी इन्कोडिङ सुरु गर्छौँ है त। गेटिङ माई पोइन्ट? मेरो पोइन्ट तिमीहरूले बुझिराखेका छौ? यस सर। ओके, त्यसो हो भने लेट्स मुभ अन। अब सोर्स इन्कोडिङ भन्ने बित्तिकै व्हाट सर्ट अफ सोर्स मसँग के हुन्छ त? सोर्स 2टा सोर्स हुन्छ, एउटा एनालग, अर्को डिजिटल हैन त? त्यति हैन त? सोर्स चाहिँ के हुन्छ त मेरो? देखिया छ कि छैन? देखेको छ सर। सर एउटा एनालग भयो, अर्को डिजिटल भयो। 2टा सोर्स त हुन्छ मसँग हैन? अब यसलाई मैले एनालगलाई अब सोर्स छ भने यसको इन्कोडिङ कसरी गर्छु? इन्कोडिङ भनेको कन्भर्जन हो, सिग्नलको एउटा फर्मबाट अर्को फर्ममा कन्भर्जन गर्ने हो, त्यति हो। सोर्स इन्कोडिङ भनेको मैले कन्भर्जन गर्ने हो। अब इन्कोडिङ पढेपछि डिकोडिङ सँगसँगै आउँछ है त। त्यो भनेको के हो त? मेरो 2टा चिज हुने हो। एउटा एनालग सोर्स छ भने एनालगबाट मैले कहाँ लान सक्ने भए? डिजिटल फर्ममा कन्भर्ट गर्न सक्छु। अर्को एनालगबाट एनालगमै कन्भर्ट गर्न सक्छु। एउटा यो हुन सक्छ यदि मेरो सोर्स। अब यदि मेरो डिजिटल छ भने डिजिटलबाट नै 2टा हुन सक्छ। के हुन सक्छ? डिजिटल छ भने डिजिटलबाट म कता कन्भर्जन गर्न सक्छु? डिजिटल टु एनालग बनाउन सक्छु। अर्को डिजिटलबाट डिजिटल नै बनाउन सक्छु, राइट? डी टु डी, डी टु ए एउटा डिजिटल सोर्स छ भने, अर्को ए टु डी अथवा ए टु ए भनेर बुझ्नु है। 4वटा भयो हो। ओके, यो 4वटा चाहिँ इन्कोडिङ गर्छौँ। यो भित्र पनि अब हामी हेर्छौँ, अब बढाउँदै जान्छौँ, इन्कोडिङ बढाउँदै जान्छौँ। किन बढाउँछौँ? हामीलाई स्पिड बढाउनु छ, पावर बढाउनु छ, सिङ्क्रोनाइजेसन बढाउनु छ, ब्यान्डविथ कम अकुपाई गराउनु छ, यसले दिने डेटा रेट बढाउनु छ, बिट साइज बढाउनु छ, राइट? सो यसरी हामी अगाडि बढ्छौँ है त। ल लेट्स से सो 4वटा भने मैले डी टु डी, ए टु डी, डी टु ए, ए टु ए है त। सो अब हामी यो उसमा जाउँ। सो कुनैबाट त सुरु गर्नुपर्छ, कहाँबाट सुरु गरौँ? लेट्स से आज डिजिटल टु डिजिटलमा जाउँ है त। ओके, सो अब म यहाँ मुभ भएँ, मेरो डिजिटल टु डिजिटल, डी टु डी। डी टु डीमा पनि अब मेरो 3वटा क्याटेगोरी हुन्छ। 3वटा भने अब थपिँदै जान्छ है त। अब कन्फ्युज नभयो है, एकचोटि कन्फ्युजन छ भने
सबै लामो सास फेरेर बस्छ डिजिटल टु डिजिटल भनेको सोर्स मेरो के हुने भयो त डिजिटल फर्ममा हुने भयो कुनै सपोज एस्की कोड छ मसँग ए छ भने के हुने भयो त मेरो के हुने भयो 65 भयो हैन क्यापिटल ए अब मैले कति बिटको गरेँ 7 बिटको गरेँ कि 5 बिटको गरेँ भने के हुने भयो त मेरो 64 चाहियो 64 र 1 चाहियो अरु सबै 0 चाहियो हैन 64 चाहियो 32 चाहिदैन 16 चाहिएन 8 चाहिएन 4 चाहिएन 2 चाहिएन 1 चाहियो हैन त सो 1 0 0 0 0 0 1 है त्यो अब सपोज मसँग यस्तो छ आर्बिट्रेरी 0 1 0 1 1 1 0 1 1 यो डिजिटललाई अब यो भ्यालुलाई मैले डिजिटल टु डिजिटल भनेको डिजिटल वेभ फर्ममा कन्भर्ट गर्ने डिजिटल नम्बर डिजिटल लजिकल 0 र 1 लाई मैले अब के गर्नु पर्यो वेभ फर्ममा कन्भर्ट गर्नु पर्यो वेभमा भएन भने त यो ट्रान्समिट नै हुँदैन सिग्नल भएन भने त सिस्टमले ह्यान्डलै गर्दैन 1 1 1 त जाँदैन नि जान्छ 0 0 1 0 ट्रान्सफर हुँदैन त्यसलाई हामीले इन टर्म्स अफ सिग्नल बनाउने हो त्यो भनेको सो मेरो लजिकल 0 1 लाई मैले यो वेभ फर्ममा कन्भर्ट गर्छु भने यसलाई मैले डिजिटल टु डिजिटल कन्भर्जन गरेको भनेको अब डिजिटल टु डिजिटलमा पनि मेरो तीनवटा फर्ममा हुन्छ युनिपोलार पोलार र बाइपोलार गेटिङ पोइन्ट टिपिराख है बनाउँदै जाऊ सो यहाँ के हुन्छ अब मेरो युनिपोलार युनिपोलार पोलार अनि अर्को बाइपोलार ठीक छ अब युनिपोलार भनेको के हो युनिपोलार भनेको मैले चाहिँ मेरो सिस्टम अब हामीले सिग्नल ड्र गर्न जानिसक्यौं टाइम छ भर्सेस मसँग स्क्वायर वेव्स सपोज मेरो यो भोल्टेज लेभल न हो नि करेन्ट अथवा भोल्टेज हो यो मेरो 0 हो यो टाइम पोजिटिभ टाइम यहाँ मेरो पोजिटिभ लेट्स से 5 भोल्ट यता के हुन्छ अर्को साइडमा -5 भोल्ट हैन अब यो म युज गर्दिन -5 युज गर्दिन अल पोजिटिभ भोल्टेज मात्र युज गर्छु त्यो केसमा मेरो के हुन्छ 1 0 1 1 0 छ भने के गर्छु त मैले लजिकल 1 लाई 5 भोल्ट अब 5 भोल्ट त्यसपछि लजिकल 0 इक्विभ्यालेन्ट टु लजिक 0 भोल्ट फेरि 5 भोल्ट इक्विभ्यालेन्ट टु लजिकल 1 अनि फेरि अर्को लजिकल 1 त्यसपछि 0 भोल्ट दिस इज भेरी सिम्पल मैले डिजिटल टु डिजिटल कन्भर्जन गरेँ युजिङ युनिपोलार कोडिङ ठीक छ अब बुझिराख है यो अहिले हेर्दा पनि सजिलो लागे जस्तो हुन सक्छ अब हामी बिस्तारै कन्फ्युजन धेरै चाहिँ हामी चेन्ज गर्छौं अब पोलार भनेको के हो हामी पछि आउँछौं पोलार भनेको यो पोजिटिभ 5 भोल्ट पनि हुन्छ नेगेटिभ 5 भोल्ट पनि हुन्छ तर हामीले असाइन चाहिँ के गर्छौं त आइदर पोजिटिभ 5 भोल्टलाई अथवा नेगेटिभ 5 भोल्टलाई 1 गर्यौं है दुईटैलाई 1 गर्न सक्छौं अनि 0 भोल्टलाई 0 गर्यौं भने पोलार हुन्छ बाइपोलार भनेको दुईटा हुन्छ मेरो 0 हुँदैन पोजिटिभ 5 भोल्ट 1 भयो भने नेगेटिभ 5 भोल्ट 0 हुन्छ है पछि आउँछौं यसलाई कन्फ्युजन नहोस् लेट्स सी भनेको तीनवटा स्टेट हुने भयो हैन त मैले पोजिटिभ भोल्टेज ल्याछु नेगेटिभ भोल्टेज ल्याछु र 0 भोल्ट ल्याछु भने तीनवटा स्टेटहरुलाई मैले एउटा युनिपोलार मैले पोजिटिभ 5 मात्र लिए भने दैट इज युनिपोलार अथवा नेगेटिभ 5 पनि हुन सक्छ एउटै पोलमा हुन्छ पोजिटिभ अथवा नेगेटिभ पोलमा है त ठीक छ सो डेफिनेशन्स यहाँ छ मेरो digital transmission system works by sending voltage pulses along a media link, usually a wire or cable. In most type of encoding, one voltage level stands for binary 0 and another level stands for binary 1. The polarity of the pulses refers to whether it is positive or negative. ठीक छ because यसको नाम चाहिँ एउटा one polarity मात्रै युज गर्ने भएको र unipolar. So this is the example. 0 voltage
0 लजिकल 0 पोजिटिभ भोल्टेज लजिकल 1 0 भोल्टेज लजिकल 0 0 0 1 1 1। अब यहाँ मैले अघि कुरा गर्दा डीसी कम्पोनेन्टको कुरा डीसी कम्पोनेन्ट भन्न बिर्सेँ। के बुझ्नुपर्छ भने नि सिग्नल फास्ट हुनको लागि अघि भने मैले फास्ट हुनुपर्छ त्यो एउटा ठाउँमा छ, भेरिएसन्स हुनुपर्छ त्यो आफ्नो भने मैले। यदि सिग्नल भेरिएसन्स छैन भने कुनै ठाउँमा गएर त्यो सिग्नल डल भएर बस्दिन्छ। सपोज मसँग 0 1 0 1 छ, त्यसपछि 1 1 1 1 4वटा 5वटा 1 छ, त्यसपछि 0 छ। यो भने के हो? मैले प्लट गरेँ, इन्कोडिङ गरेँ, 0 छ, सरी 0 छ, अनि 1 फेरि 0 है, फेरि 1 1 फेरि 1 हैन, तीनटा फेरि 1 फेरि 1 है त। मैले यहाँ यो राखेको 5वटा 1 अनि फेरि बल्ल 0 भयो। माइन्डमा के राख्नु पर्यो भने यहाँ चाहिँ एउटै भ्यालु 5 भोल्ट पोजिटिभ 5 भोल्ट यो केसमा कन्टिन्युली गइराखेको छ। यहाँ भेरिएसन्स आएन भनेको सिस्टम के गर्छ भने जान्छ उहीँ जान्छ अनि उहीँ बसेर सिस्टम डल हुन्छ। यसलाई हामी डीसी कम्पोनेन्ट भन्छौँ। डीसी कहिले पनि डीसी भोल्टेज चेन्ज हुँदैन, ट्रान्समिट हुँदैन। कन्टिन्यू एउटै भोल्टेज छ भने त्यो भेरिएसन्स भएन, त्यो साइकल्स भएन, त्यो सिग्नल्स भएन, त्यो चाहिँ एउटा कन्स्ट्यान्ट भ्यालु भयो है। यो कुनै पनि सिस्टमले यसलाई चाहिँ एकचोटि ट्रान्सफर गर्छ सर्टेन टाइम, त्यसपछि यो आइडल सिग्नल भन्छ हामी त्यसलाई, त्यो ट्रान्समिट हुँदैन, सिस्टम आइडल बस्दिन्छ। त्यस कारणले यस्तो आइडललाई ब्रेक गर्नलाई मैले यहाँ भेरिएसन गराइदिनु पर्ने हुन्छ। भेरिएसन आर्टिफिसियल्ली भेरिएसन्स गराइदिनु पर्ने हुन्छ, बल्ल यो चेन्ज हुन्छ। अब 5-6वटा बिट त जान्छ होला कन्टिन्यू, 8-10वटा लामो भयो भने जाँदैन। अब यसको लागि पनि एउटा प्रब्लम भयो। सो अब मेरो डीसी कम्पोनेन्ट मैले हटाउनु पर्ने हुन्छ, लार्जर डीसी कम्पोनेन्ट्सहरू हटाउनुपर्छ। यो भोल्टेजमा 0 0 मा भयो भने नि त्यही हो कुरो। यहाँ यो भेरिएसन छ अनि 0 लामो 0 छ भने पनि, अनि यहाँ आयो भने पनि यो पार्ट हाम्रो लागि प्रब्लमेटिक हुन्छ। यसलाई पनि हटाउनु पर्ने हुन्छ। अर्को पोइन्ट डीसी कम्पोनेन्ट पनि हेर्नुपर्छ है। ओके, अब यो केसमा मेरो अहिले 3वटा 1 छ भनेपछि लेट्स से यो जान्छ नै होला, तर इट्स नट गुड, इट्स नट गुड। कन्सिक्युटिभ एउटै भ्यालु बसिराख्नु भनेको त्यो राम्रो होइन। अनि मैले सिङ्क्रोनाइजेसन कुरा गरेँ, सिङ्क्रोनाइजेसन हुनुपर्छ। सिङ्क्रोनाइजेसन हुनुको लागि त्यो चाहिँ सिग्नल चाहिँ पोल टु पोल जति चाहिँ भेरिएसन्स हुन्छ त्यति राम्रो भयो भनेपछि अब यो केसमा के हुने भयो त, पोसिबल डीसी कम्पोनेन्टको पोसिबिलिटी युनिपोलारमा भेरी हाई हुने भयो। सिङ्क्रोनाइजेसन पनि त्यति राम्रो हुने भएन है, किनभने यो भेरिएसन छैन, एउटै पोलमा बसिरहेको छ। 0 to 5 भोल्ट 0 to 5 भोल्ट हुन्छ। अर्को भेरिएसन्स कम हुने भनेको स्पिड कम हुने भयो भनेको यो भेरी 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 लो लेभलको इन्कोडिङ स्किम हो। हामी एकदम लो लेभल चिप सिस्टम छ भने हामी यसलाई चाहिँ यस्तो इन्कोडिङ गरेर सिग्नलिङ गर्छौँ। ठिक छ, जनरली यो अहिले कहीँ पनि हामीले युज गर्दैनौँ, थ्योरीमा मात्रै पढ्नु। ठिक छ, यसलाई पनि थोरै सिङ्क्रोनाइजेसन अथवा यसको भेरिएसन्स बढाउनलाई पछि हामी चाहिँ रिटर्न टु 0 र नन रिटर्न टु 0 भनेर चाहिँ अर्को एउटा चाहिँ थोरै चाहिँ मेनिपुलेसन गर्छौँ। त्यस कारणले यो भेरी वर्स्ट केस हो, एकदम पुवर सिङ्क्रोनाइजेसन, पुवर भेरिएसन्स, लो स्पिडको भयो अनि चाहिँ डीसी कम्पोनेन्ट हाई भयो। सो हाई डीसी कम्पोनेन्ट भनेको ट्रान्समिसन चाहिँ रेट एकदम लो भयो, स्पिड पनि कम भयो है। अब त्यसको सट्टामा हामी अर्को पोलार इन्कोडिङ गर्छौँ, पोलार इन्कोडिङ। ठिक छ, पोलार इन्कोडिङमा हामी 3वटा इन्कोडिङ गर्छौँ। तिम्रो कन्फ्युज त भएको छैन नि? पहिलो चिज भयो, सकियो, त्यसलाई बिर्सियो। अब जस्ट युनिपोलार।
पोलारमा हामी एनआरजेड भनेको नन रिटर्न टु जेरो, रिटर्न टु जेरो अनि बाई फेज भनेर तीनवटा चाहिँ पढ्छौँ। नन रिटर्न टु जेरोलाई पनि हामी नन रिटर्न टु जेरो एल लेभलिङ, त्यसो कति भोल्टको लेभलमा त्यसले मेन्टेन गर्छ। अनि अर्को चाहिँ नन रिटर्न टु जेरो आई भनेको इन्भर्जन, अब एकछिनपछि बुझिन्छ। अर्को रिटर्न टु जेरो, हरेकचोटि मैले जेरोमा रिटर्न भएर त्यसलाई चाहिँ भेरिएसन मेन्टेन गर्छु। अर्को बाई फेजमा जान्छ। रिटर्न टु जेरो हेरौँ है त, एनआरजेड कोड, एनआरजेड को एनआरजेड एल र एनआरजेड आई हुन्छ। एनआरजेड एल भनेको यो चाहिँ द लेभल अफ द सिग्नल इज डिपेन्डेन्ट अपन द स्टेट अफ द बिट। पोजिटिभ भोल्टेज युजुअली मिन्स द बिट 0 एन्ड नेगेटिभ भोल्टेज मिन्स द बिट 1। बाइपोलर भन्ने बित्तिकै के बुझ्नु पर्यो भने यसले दुईटा पोलमा जाने रहेछ। यो फिगर हेरेर अब यो हेरि थाहा भइहाल्छ, धेरै एक्सप्लेनेसन गर्नु पर्दैन। टाइम भर्सेस एम्प्लिट्युड, नन रिटर्न टु जेरो। अब मसँग के छ त, यो यहाँ 0 भोल्ट छ, पोजिटिभ भोल्ट छ, नेगेटिभ भोल्ट छ। पोजिटिभ भोल्टलाई मैले 0 स्टेट दिएँ भने, 0 लजिकल 0 दिएँ भने नेगेटिभलाई मैले लजिकल 1 दिन्छु। क्लियर? ठिक छ। सो मैले अब वहाँ 0 1 0 0 सर फेरि भन्नु न एकचोटि त्यो पोजिटिभ नेगेटिभ वाला। ल म अगाडि आएँ, म तिमीहरूलाई यो सुरुमा क्लियर भयो भने पछि कन्फ्युजन हुँदैन है। युनिपोलार चाहिँ क्लियर भयो हैन, आइदर पोजिटिभ पोलमा अथवा नेगेटिभ पोलमा मैले चाहिँ इन्कोड गर्छु है। अरु भ्यालु लिन्न मैले, 0 र +5 अथवा 0 र -5 लिन्छु हैन। बाइपोलारमा म के गर्छु भने युनिपोलारमा त थाहा भयो नि त, बाइपोलारमा मेरो के हुने भयो त, यो पोजिटिभ एक्चुअली त हुन्छ नि मेरो हैन र 5 भोल्ट, पोजिटिभ 5 भोल्ट नेगेटिभ 5 भोल्ट हुन्छ नि, नेगेटिभ अरे नेगेटिभ भयो है। ठिक छ। युनिपोलारमा मैले के गरेँ, मेरो सिग्नल 1 छ 0 छ 0 छ 1 छ, जेरो छ 0 छ 1 छ भने यसरी गरेँ मैले है। सकियो। यसलाई मैले अब डिकोड गर्नु पर्यो भने के गर्छु त, दिस इज माई 1, दिस इज माई 0 0 1 0 0 1 भयो हैन हो। इनकोड गरेँ अथवा डिकोड गरेँ, सकियो। अब त्यो यस्तो पनि हुन सक्छ, नेगेटिभ लिन पनि सक्छु, एउटै पोलमा बस्न सक्छु, यसरी पनि गर्न सक्छु हैन। अरे 0 0 0 1 फेरि 0 0 0 1 यसरी पनि त गर्न सक्छु नि हैन। माथिको ग्रीन नगरिकन रेड पनि गर्न सक्छु, तर म पोल टु पोल जाँदिनँ, पोजिटिभ पनि नेगेटिभ पनि युज गर्दिनँ। त्यो युज गरेँ भने त्यो मेरो बाइपोलार हुन्छ, बाइपोलार हुन्छ है। बाइपोलार बाई भन्ने बित्तिकै के हो त, मैले अब दुईटै लिनु पर्यो। जनरली 0 चाहिँ मैले माथि लिन्छु, 1 चाहिँ तल लिन्छु है। लजिकल 1 मेरो तल, लजिकल 0 चाहिँ पोजिटिभ हुँदा लिन्छु। भनेपछि सपोज मलाई एउटा कसैले नम्बर दियो, सपोज मेरो नम्बर मैले इनकोड गर्नु छ 1 0 कमै गरिराखेको छु 0 0 0 0 1 0 0 0 1 है त। यो इनकोड गर्नु छ भने अब म के गर्छु त, बाइपोलारमा 1 अब मेरो यहाँबाट सुरु भयो है, 1 अनि 0 चाहिँ माथि गयो।
यो एक्सिस छ अरे रे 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 हैन है ओके यसैलाई पीडीएफ मा हेरौं एक्सिस छ मेरो टाइममा ठीक छ एक्सिस को यो भ्यालु चाहिँ मेरो 0 भनेर बुझ्छौं है त यहाँ 0 यहाँ 0 है 0 भोल्टेज माथितिर यहाँ सपोज 5 भोल्ट राख ओके यो 5 भोल्ट भयो ओके मैले 5 भोल्टलाई चाहिँ 0 बनाए अब 1 हुँदा फेरि मेरो कहाँ जाने भयो त -5 भोल्ट यहाँ ठीक छ हेलो सर यो पोलारको केस हो कि बाइपोलारको यो म बाइपोलारको कुरा गरिरहेको छु बाइपोलारमा पनि दुईटा हुन्छ भने हैन त हजुर सर म चाहिँ पोलार लेखिरहेको छु कि अघिदेखि यो पोलार त सकियो त्यो भेरी सिम्पल हामी त्यसमा पोलारमा दुईटा हुन्छ आरजेड र एनआरजेड पनि हुन्छ पोलारमा पनि म एकछिनपछि आउँछु है अहिले हामी बाइपोलारमा छौं के अरे पोलारमा छौं पोलारमा न युनिपोलारमा हैन हेलो बाइपोलार र पोलारमा कन्फ्युज भयो तिमी अहिले हामी पोलारमा छौं मैले के भने युनिपोलारमा पोलारमा छौं ओके पोलार भनेपछि दुईटा पोल हुन्छ हैन बुझ त्यसरी दुईटा पोल बाइपोलार भनेको पनि त दुईटा पोल हो नि होइन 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 असाइन गर्दा फेरि फरक हुन्छ के तिमीले अहिले बाइपोलारमा नजाऊ न तिमी अहिले पोलारमा जाऊ बाइपोलार पढेपछि चाहिँ बुझिन्छ अहिले पोलारमा मात्र जाऊ पोलारमा सिम्पल चाहिँ छ पोलारमा के छ भने एउटा पोललाई एउटा लजिकल भ्यालु देऊ अर्को पोललाई अर्को लजिकल एउटा पोललाई 0 दिए अर्कोलाई 1 के छ यसमा जान्नुपर्ने ठीक छ हेलो त्यो एल बुझे एल को कुरा गरिरहेको छु त तिमी अन्त नजाऊ न जहाँ पढाछु त्यही बस न ल म यहाँ ट्रेस गर्छु तिमी मलाई भन दिस इज वहाँ 0 भन न 0 दिस इज 1 दिस इज 0 0 1 ए म यता गइरहेको छु तिमी त्यहाँको नभन न मलाई भन ए ओके 0 फेरि 0 तल गए 1 1 फेरि तलै बसे 1 फेरि तलै बसे 1 फेरि तलै बसे 1 माथि गए 0 सक्यो द्याट्स द पोलारको सिम्पलेस्ट भयो अब अहिलेको युनिपोलार र यो एनआरजेड नन रिटर्न टु 0 है यो म 0 मा रिटर्न भएको छु र छैन है 0 भोल्टेजमा रिटर्न भएको छैन त्यसकारणले म एउटा पोलबाट अर्को पोलमा स्विङ मात्रै गरिरहेको छु पोल टु पोल स्विङ गरिरहेको छु है ओके अब अघिको र अहिलेकोमा फरक के छ होला एनी आइडिया यही चीज मैले युनिपोलारले पनि गर्न सक्थे नि हैन युनिपोलारले गरे अब के हुन्थ्यो यो हुन्थ्यो तल बस्थ्यो यो जान्थ्यो तल बस्थ्यो तल बस्थ्यो एउटा पार्ट हुन्थेन हैन अहिलेको भन्दा अहिले अलिकति केमा फरक छ पावर एफिसिएन्ट भयो ओके अलिकति भेरिएसन पोजिटिभ टु नेगेटिभ अलि बढी चाहिँ भेरिएसन्स आयो हैन त अलि एम्प्लिट्युडमा पनि भेरिएसन्स आयो त्यति हो खासै इम्प्रुभमेन्ट छैन अझ भन्यो भने यसले त अझ दुईटा भोल्टेज सप्लाई दिनुपर्ने हो एउटा पोजिटिभ भोल्टेज पनि चाहियो मेरो सिस्टमलाई अर्को नेगेटिभ भोल्टेज पनि चाहियो गर्यो त केही पनि गर्ने खासै यहाँ डीसी कम्पोनेन्ट हेर त यहाँ तीनवटा कन्सिक्युटिभ छ यसलाई खासै केही गरेन नि डीसी यहाँ चाहिँ सिस्टम डल हुने चान्सेस बढी भयो नि हो
त्यसो भने खासै इम्प्रुभमेन्ट छैन, तर के छ भने स्विङ चाहिँ बढी छ, जम्प गरेर पोजिटिभ टु नेगेटिभ, नेगेटिभ टु पोजिटिभ बढी छ, तर यसले पनि खासै इम्प्रुभमेन्ट दिँदैन है। सिङ्क्रोनाइजेसनलाई हो अलिकति दिन सक्छ होइन। अब यसको लागि यो त्यति राम्रो नमाने हुनाले यसलाई अलिकति इम्प्रुभ गर्नु पर्यो भनेर तलको एनआरजेड आई इन्भर्जन, आई फर इन्भर्जन युज गरेको। यसमा के फरक छ, माथिको एल र आईमा के फरक छ? केही यहाँबाट केही आइडिया लिन सक्छ के भयो भने 1 गर्ने, के भयो भने 0 गर्ने? कोडिङ स्किम चाहिँ के छ यसमा? कसैले के आउँदाखेरि स्विङ गर्ने, हा 1 आउँदाखेरि त्यो एम्प्लिट्युड चेन्ज गर्ने। यस, यदि मेरो स्विङ भयो पोजिटिभबाट नेगेटिभमा गयो भने नेक्स्ट चाहिँ मेरो के हुने भयो त, त्यसलाई 1 बनाउनु। 0 हुँदाखेरि नो चेन्जेस, त्यही बसिराख्यो भने 0 गरिदिने। अनि मलाई 1 छ भने स्विङ गरिदिने। जस्तो अब यहाँ 1 1 1 तीनटा छ नि, यहाँ के भयो त डल भयो, त्यही 1 छ त्यही बसिराखेको छु, इट्स नट गुड। अब यसलाई मैले भेरिएसन्स गरिदिनु पर्यो भने 1 भन्ने बित्तिकै पोजिटिभ टु नेगेटिभ गइदिने, पोजिटिभमा छु भने नेगेटिभमा जम्प गर्ने, नेगेटिभमा छु भने पोजिटिभमा जम्प गर्ने 1 को लागि। त्यही भएर इन्भर्जन गरिदिने, इन्भर्जन फर 1। अब यहाँ हेरौँ, म पोजिटिभमा थिएँ, मैले 0 असाइन गरेँ, ओके। अब मेरो 1 आएपछि म कहाँ जानु पर्यो त? अब तल गएँ, 1 भयो। अब मेरो 0 छ, म त्यहीँ बस्छु, इन्भर्जन गर्दिनँ होइन। फेरि 0 छ त्यहीँ बस्छु, राइट। अब 1 छ के गर्छ? अब माथि गएँ, फेरि 1 छ। अब यहाँ अहिलेको केस थियो के लेभल भएको भए त्यहीँ बस्थेँ होइन, यहीँ बस्थेँ होइन। फेरि 1 छ, म पोजिटिभमा छु, अब नेगेटिभमा भाग्छु, नेगेटिभमा भागेँ। फेरि 1 छ, नेगेटिभबाट पोजिटिभमा भागेँ। अब 0 छ होइन, यो गर्सी 1 आयो, 0 छ त्यहीँ बसेँ। अब फेरि 0 छ भने के गर्थेँ मैले, भन कसैले? 0 छ यहीँ बस्छु, 1 छ तल भागेँ, फेरि 1 छ माथि भागेँ, 1 छ तल आएँ हो। सो भनेको मेरो 1 भनेको कति भयो त? यहाँदेखि यहाँसम्मको भयो, यहाँदेखि यहाँसम्मको। सो अब मेरो त्यहीँ बसिराखेँ भने मेरो सिस्टम 1, इन्भर्जन चेन्ज भयो भने द्याट इज इन्भर्जन। अब यहाँ इम्प्रुभमेन्ट के भयो त? एकदम क्लियर इम्प्रुभमेन्ट छ होइन त यसमा। इम्प्रुभमेन्ट आधाको लागि हुने भयो, 1 को लागि चाहिँ मैले इम्प्रुभमेन्ट गरेँ हो। तर यहाँ फेरि चिज त त्यही नै दोहोरियो त, फेरि डिसी कम्पोनेन्ट आउने चान्सेस प्रोबेबिलिटी बढ्यो होइन त। यहाँ पनि कम्तीमा पनि 1 मेरो लजिकल 1 हुँदा चाहिँ सिस्टमको भेरिएसन्स साइकल्स चाहिँ बढी आउने भयो होइन। कन्सिक्युटिभ 1 छ भने मैले भेरिएसन्स गर्न सक्ने भएँ होइन त। यो भनेको सिङ्क्रोनाइजेसन यहाँ पनि गर्न सक्छु, यहाँ नि गर्न सक्छु, यहाँ नि सक्छु। सिग्नल चाहिँ भेरिएसन्स पनि छ भनेको यो फास्ट मुभ पनि हुन्छ, फ्रिक्वेन्सी पनि आइछ। तर यहाँ त डिसी कम्पोनेन्ट आयो भनेको 0 को लागि अथवा 0 को लागि चाहिँ यो आधा चाहिँ इम्प्रुभमेन्ट भयो भनेर बुझ्यौँ होइन त। एग्री? Yes, sir. Okay. This is non-return to 0. ठिक छ, पोलारमै छौँ हामी। अब हामी पोलारकै रिटर्न टु 0 मा जान्छौँ। अहिलेको चिजलाई अब हेर्ने अलि इम्प्रुभमेन्ट गर्नु पर्यो, अहिलेकै चिजलाई इम्प्रुभमेन्ट गर्नु पर्यो। अब यो फिगर देख्ने बित्तिकै तिमीहरूलाई के लाग्यो हुनुपर्छ? केही लाग्छ अहिलेको र अहिलेकोमा? कोडिङ मात्रै फरक हो, मेरो कोड त्यही नै हो, 0 1 0 0 1 1 1 0, त्यही नै होइन? 1 भयो भने चाहिँ अल्टरनेट भयो। फर्स्ट लुकमा तिमीले के लाग्छ, यो चाहिँ अहिलेको भन्दा इम्प्रुभड भर्जन हो कि के इम्प्रुभमेन्ट छ अहिलेको भन्दा इन टर्म्स अफ डिसी बायस? डिसी त हट्यो त, जम्मै हट्यो, हेर्दा त अलि इम्प्रुभ छ। फ्रिक्वेन्सी पनि बढी आयो होइन, डिसी 0 हाई छ, अब यो स्पिड पनि बढ्छ यसको। फ्रिक्वेन्सी बढ्यो भनेपछि फ्रिक्वेन्सी भेरिएसन्स बढ्या छ। सिङ्क्रोनाइजेसन पनि इच पल्सलाई हामी सिङ्क्रोनाइज गर्न सक्छौँ, क्लक सिग्नल बनाउन सक्छौँ हो। इम्प्रुभमेन्ट त आयो। यसमा हामीले के गर्यौँ त भन्दा रिटर्न टु 0 गर्यौँ, आरजेड भन्छ।
यहाँ के गर्यौँ आरजेड भनेको म सिधै अघि 0 बाट 5 भोल्टबाट अर्को 5 नेगेटिभ 5 भोल्टमा जम्प गरेका थिएँ। यहाँ चाहिँ के गर्छु म सिग्नलको आधा पार्टमा चाहिँ 0 मा जान्छु, आधा पार्ट चाहिँ पोजिटिभ अथवा नेगेटिभमा बस्छु भनेको 0 मा रिटर्न गर्छु। 0 ले पनि मेरो भ्यालु रिटर्न गर्छ भने त्यसकारणले राम्रोसँग हेर्यो भने 0 हुनुको लागि अघि के थियो मेरो यहाँबाट गएर यहाँ पुगेको थिएँ यति 0 थियो हो अनि यहाँ पुगेपछि 1 भएको थियो हो भने अब मैले के गर्छु यहाँबाट यो पल्सको आधा जान्छु तल जान्छु अनि फेरि यति आधा 0 मा बस्छु अनि यहाँ पुगेपछि बल्ल मेरो चाहिँ 0 हुन्छ। अब 1 हुनलाई के हुनु पर्यो त अब फेरि इन्भर्जन हुनु पर्यो। यहाँ छु यहाँबाट आउँछ अनि यहाँबाट 0 मा आधा बस्छु आधा टाइम अनि माथि जान्छु 1 भयो। ठीक छ। अब मेरो 0 छ फेरि यो पहिलो त मेरो 0 भयो इन्भर्जन गरे 1 भयो त्यसपछि अब 0 नै छ भने के गर्छु मैले 0 बाट फेरि त्यही पोलमा फर्किन्छु। यहाँ आए यहाँ 0 मा आधा बसेँ अनि यही फर्किएँ। सो दिस इज माई 0। सर अनि हाम्रो अघिको थियो नि अघिको माथिको साइकल मध्येको हामीले सबैले हाफ हाफ गरेर लास्ट साइकललाई चाहिँ हामीले 0 बनाइरहेको छौँ सर। एक्ज्याक्टली। अनि सर अनि यो एम्प्लिट्युड 0 भएको बेला चाहिँ हामीले के रिप्रेजेन्ट गर्ने? यो केसमा के हाम्रो एम्प्लिट्युड 0 भएको बेला चाहिँ हामीले कुन नम्बरले रिप्रेजेन्ट गरिरहेछौँ? 0 इन्डिभिजुअली 0 ले मात्रै गर्दैन। 0 प्लस 0 आधा त 0 भइहाल्यो अनि आधा कता छ मेरो इन्भर्जन भएको छ भने म 1 हुन्छ अर्को पोलतिर गयो देखेन। अब यो सपोज यो 1 कहाँ छ यहाँ म नेगेटिभमा थिएँ 0 मा गएँ फेरि पोजिटिभमा गएँ भने 1 भयो हैन त। त म पोजिटिभमा थिएँ मैले 0 छ भने पोजिटिभमा थिएँ 0 मा आएँ फेरि पोजिटिभमै हुन्छु म इन्भर्जन हुँदैन तल जाँदिन भने त्यो 0 हुन्छ। अघि हामीले त्यही पोल टु त्यही पोलमा 0 गरेका थियौँ नि अघि हाम्रो के थियो 0 हुनलाई यही टु यही यति थियो नि यो पुरै 0 थियो हैन। अहिले गरे खास के हो भने आधा चाहिँ माथि नै भयो आधा चाहिँ 0 मा भयो। ओके अब यो हाइब्रिड आधा 0 छ नि त्यसलाई चाहिँ हामीले कुन बिटले रिप्रेजेन्ट गर्छौँ? 0 लाई सपोज अहिले त हाम्रो हाईलाई चाहिँ 0 छ लोलाई चाहिँ 1 छ अनि हाम्रो जुन 0 वाला छ नि पार्ट होइन नि तिमीले कन्फ्युज हुनु भएन। 0 चाहिँ यहाँ हेल्प गर्न मात्रै लिएको त्यसले दुईटै उसमा चाहिँ 0 चाहिँ छ नि त 1 हुँदा नि त 0 को यहाँ कन्ट्रिब्युसन छ छैन यहाँ नि त 0 छ 1 छ हैन। भनेपछि हामीले यो फिगरमा रिप्रेजेन्ट गर्दा चाहिँ यस्तो भयो तर डाटा वाइज लेख्दाखेरि हामीले यो एउटा 0 लाई दुईटा 0 लेख्ने हो कि के हो सर? एउटा 0 भने कुन तिमीले लजिकल 0 भने कि 0 भोल्टेज भने? हैन मैले 0 चाहिँ साइन भने मैले जस्तै हाम्रो यो एउटा साइकललाई हामीले दुईटा बनाउँछौँ नि अहिले अनि हो यसलाई चाहिँ हामीले अब लेख्दाखेरि दुईटा 0 लेख्ने कि एउटा मात्रै 0 लेख्ने? एउटा कन्फ्युज हुनु भएन कहाँ हामी फेरि मेरो चाहिँ 0 1 0 0 1 1 1 0 नै हो नि कोड त यही हो नि मेरो इनपुट चाहिँ डिजिटल भ्यालु त यति हो नि मेरो मैले 0 0 1 1 0 0 गरेको छु र छैन हैन छैन सर छैन मेरो कोड त त्यही नै छ नि। ठीक छ है त ल अब मलाई म ट्रेस गर्छु तिमीहरूले मलाई चाहिँ भन है त यो अब
यो चाहिँ मेरो के भयो 0 त्यसपछि 1 0 फेरि 0 भयो मेरो फेरि 0 भयो हुनाले मैले के गरेँ त त्यही भ्यालु चाहिँ त्यही नै रिपिट भयो 1 हुन्थ्यो भने म तल आउँथे हैन त रिपिट हुन्छ भने त्यही बस्छु अनि यो आयो 1 आयो नेक्स्टमा अब म तल जानु पर्यो हैन त अब के छ मेरो 1 भयो हुनाले म माथि जाँदिन माथि गयो भने फेरि 1 हुन्छ यही बस्छु नेक्स्ट के छ मेरो नेक्स्ट पनि 1 छ म यही बस्छु नेक्स्ट के छ 1 छ यही बस्छु अब नेक्स्ट के छ 0 छ माथि गयो अब यहाँ मेरो के हुन्छ त यहाँबाट यहाँ 0 भयो अब मेरो सपोज 0 छ भने म के गर्छु टेल मी यो माथि जानु माथि गएर माथि नै बस्छु हो देखिन्छ यो माथि क्रस गयो तल कर्सर आउँछु 0 भयो भने 0 यही बस्छु फेरि 0 भयो भने फेरि यही बस्छु 1 भयो भने बल्ल तल आउँछु 1 अनि फेरि 1 भयो भने फेरि तलै जान्छु फेरि 1 भयो भने तलै बस्छु 0 भयो भने अनि माथि आउँछु 0 भयो भने माथि नै बस्छु 0 भयो भने माथि नै बस्छु 1 भयो भने तल जान्छु ओके ठीक छ यस सर अब यो भनेको मेरो सिग्नलको भेरिएसन्स हाई भयो अहिलेसम्मको सबभन्दा बेस्ट मैले 01 00 1110 यो मेरो इनपुट सिग्नललाई मैले अलि फास्ट पठाउन सक्छु सिङ्क्रोनाइजेसन गराउन सक्छु क्लक सिग्नल पनि मेरो फास्ट हुन्छ अनि डिसी कम्पोनेन्ट त कम्प्लिटली इलिमिनेटै भयो हैन त दुईटै पोलको लागि 1 को लागि पनि 0 को लागि पनि इलिमिनेटै भयो अब यहाँ एउटा चिज तिमीहरूले ख्याल गर्नुपर्छ यो गर्दाखेरि मेरो सिस्टमले बढी कस्ट बेयर गर्नुपर्छ मैले पठाउने बिट त कतिवटा हो एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा बिट नै पठाउने हो नि अघि कसले सोधिराखेको थियो नि 16वटा बिट पठाउँछौ कि भनेको थियो नि हैन हैन त्यही 8वटा बिट पठाउनको लागि मैले यत्रो रिसोर्स युज गर्नु पर्यो नि त बढी सिग्नल पठाउनु भनेको बढी रिसोर्स युज गर्ने हो बर्ड तिमीलाई थाहा छ बर्ड र डेटा रेटमा के फरक छ यहाँ एउटा चीज भन्नै पर्ने हुन्छ मैले नम्बर अफ बर्ड्स चाहिँ बढी पठाउनु पर्ने भयो बर्ड्स बढी पठाउनु भनेको ब्यान्डविड्थ बढी चाहिँ युज गर्नु बर्ड रेट र डेटा रेटमा के फरक छ बर्ड रेट भन्नाले चाहिँ चेन्ज इन डेटा चाहिँ त्यो चेन्जको रेट चाहिँ हो बिटको चेन्जको रेट हेलो
स्वर्ग गरेर बत्ती गयो होला पक्कै नि। एउटै एरिया हो कि सर्भर मेरो, यता नि गयो कि बत्ती। स्टक हान्न भइसकिस् तैँले? अनि भैँसी पार्टी हान्छ नजिकै हो त नि। 2.0 सरलाई अनलाइन देखाइरहेको छ। एकछिन वेट गरेर आउनुहोस्। हेलो सुनिन्छ? गेटिङ मी? यस सर। ओके सरी मेरो नेट गयो, अब फेरि रिकनेक्टेड भयो है। अब यहाँ मैले अब चाहिँ दुईटा चिज भन्नु लागेको थिएँ, डेटा रेट र बर्ड रेटको फरक भन्नु खोजेको थिएँ। सपोज यो केसमा मैले 1 पठाएँ 001 पठाएँ 1 सेकेन्डमा भने मेरो डेटा रेट कति हो त? अभियसली 4 बिट्स पर सेकेन्ड हो नि त हो? डाउट छैन? सर स्क्रिन देखेको छ। प्रेजेन्ट भएको छैन। ओ सरी रिकनेक्ट गरेको नि। अब देखियो? यस सर। ओके सपोज मैले 1001 पठाएँ 1 सेकेन्डमा 4 वटा बिट पठाएँ भने अभियसली यसको डेटा रेट कति भयो त? 4 बिट्स पर सेकेन्ड भयो हैन हो? हेलो यस सर 4 बिट्स पर सेकेन्ड। अब यसमा बर्ड रेट चाहिँ मैले बर्ड क्याल्कुलेट गर्नु पर्यो भने कति हुन्छ होला? मैले कसरी क्याल्कुलेट गर्छु, कति हुन्छ? यो चेन्ज चाहिँ क्याल्कुलेट गर्नुपर्छ। 1 देखि 0 अनि एउटा 0 देखि 1 दुईटा भएको छ 2 वर्ड्स पर सेकेन्ड। यो एउटा भयो, एउटा 1 यो सिग्नल एलिमेन्ट मैले 5 भोल्ट पठाएँ। 0 भोल्ट कतिवटा पठाउँछु अब यहाँ मैले? दुईटा बिटलाई दुईटा 00 लाई मैले एउटै 0 भोल्ट पठाए पुग्यो हैन? दुईटा भयो। अर्को 1 को लागि अर्को भोल्टेज पठाउँछु। तीनवटा हो? एउटा दुईटा तीनटा हो हैन त? हेलो यस सर। तीनवटा बर्ड पठाए। सो मेरो तीनवटा बर्ड्स पर सेकेन्ड भयो भनेपछि त जति बर्ड कम भयो ब्यान्डविड्थ पनि कम हुने भयो हैन त? ब्यान्डविड्थ भनेको इट्स अ प्रडक्ट अफ बर्ड नै हो नि हैन त? त्यस कारणले अब यदि मैले यो केसमा थोरै ब्यान्डविड्थ पुग्ने थियो भने यही केसलाई मैले इन्भर्जन गरेर आधा आधा गर्न थालेँ, आधालाई माथि आधालाई तल गर्न थालेँ भने के हुने भयो त? यहाँ एलिमेन्ट पढाएँ त मैले
अब रिटर्न टु 0 गर्दा के हुने भयो त आधा डबल हुने तल लगे 1 लाई पनि मैले चाहिँ के हुने एउटा एलिमेन्ट दुईटा बढ थप्नु पर्ने भयो यही चीजमा हैन अब यही पनि मेरो के हुने भयो त अर्को बढ थप्ने एउटा 0 को लागि नि फेरि अब तल 0 के अरे तल राखे यहाँ लगे फेरि अर्को 0 लाई अर्को राखे कतिवटा बढ चाहियो एउटा दुईटा हैन तीनटा चारवटा पाँचवटा छवटा यही चाहिसक्यो अब यसलाई पनि फेरि चाहियो यो 1 भनेपछि अब यो चेन्ज भयो यसलाई पनि मैले हाफ गर्नु पर्यो हैन अर्को दुईटा बढ चाहियो भनेपछि चारवटा बिट पठाउनको लागि एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा यहाँ दुईटाको एउटा ठाउँ भयो ठिकै छ सातवटा आठवटा बढ चाहियो 8 बढ्स चाहियो मलाई अहिले झन्डै डबल चाहियो मेरो ब्यान्डविड्थ अहिले 3टा बढले पुगेको थियो अहिले 8वटा बढ चाहियो झन्डै 3 टाइम्स बढी बढ चाहिने बित्तिकै मलाई ब्यान्डविड्थ अब बढी चाहियो मैले यो किन भनेको भने अब हाम्रो एनालाइसिसमा त्यो पनि आउनुपर्छ यहाँ के हुने भयो त मेरो हाउ मेनी बर्ड्स अघि एउटा भए हुन्थ्यो भने एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा सो मेनी बर्ड्स मेरो बर्ड रेट चाहिँ बढ्यो हैन त भनेको मेरो च्यानललाई मैले यो सिग्नल पठाउनको लागि मलाई सिम्पल उल चाहिँ बर्ड रेट 8वटा थियो भने पुगेन अहिले मलाई अघि 8वटा बर्ड रेटले मजासँग जान्थ्यो भने अहिले पुगेन मैले अघिको ब्यान्डविड्थ मलाई चाहिँ 8 बिट्स पर सेकेन्ड थियो भने जान्थ्यो भने अहिले मलाई चाहिएन मैले अलि बढी पैसा खर्च गरेर ब्यान्डविड्थ थप्नु पर्यो भने ड्रब्याक भएन यो हो यही छ कुरा मैले क्वालिटी चाहिन्छ मलाई भने मलाई ब्यान्डविड्थ बढी किन्नुपर्छ ब्यान्डविड्थ बढी चाहिन्छ भनेको म मेरो खोल्तीमा धेरै पैसा हुनुपर्छ सो यो इन्कोडिङ चाहिँ कस्टियर हुन्छ ब्यान्डविड्थ बढी अकुपाई गर्छ तर स्पिड हाई हुन्छ र हाम्रो चाहिँ सिस्टमको सिन्क्रोनाइजेसन राम्रो हुन्छ ट्रान्समिसन चाहिँ हाई हुन्छ पावर पनि हाई हुन्छ एग्री ठिक छ ओके यो चाहिँ अब हामीले रिटर्न टु 0 र नन रिटर्न टु 0 को कुरा गर्यौं है त पोलारमा थियौं हामी सो पोलार अहिलेसम्मको सबभन्दा राम्रो चाहिँ के रहेछ त आरजेड कोड रहेछ हैन त रिटर्न टु 0 चाहिँ बेस्ट रहेछ युनिपोलार र पोलार मध्येको ओके अब युनिपोलारमा एकचोटी रिटर्न हुन है युनिपोलारमा एकचोटी रिटर्न हो युनिपोलारलाई पनि म आरजेड अघि हामीले युनिपोलारको लागि चाहिँ एनआरजेड गरे हो नि युनिपोलारको पनि एनआरजेड हो कन्फ्युजन हो है त युनिपोलारमा गए म युनिपोलारको एनआरजेड भनेको 1 0 0 1 राखेँ भने के गर्छु युनिपोलारको एनआरजेड 1 0 0 1 हो यो युनिपोलारको सबभन्दा पहिलो युनिपोलारको एनआरजेड युनिपोलार है एनआरजेड युनिपोलार है हामी बाइपोलार हेर्यौं अब युनिमा चाहिँ यो हेर्यौं अब एनआरजेड युनिपोलारलाई पनि आरजेड बनाउन सकिन्छ क्वेशन त्यो क्यान वी मेक द आरजेड बाइपोलारमा जस्तै युनिपोलारमा पनि आरजेड बनाउन सकिन्छ सकिन्छ सर यस यसलाई अलिकति इम्प्रुभमेन्ट गर्न सकिन्छ है गरे जस्तो व्हाई नट सकिन्छ हैन हाफ गरिदियो यहाँसम्म गयो यहाँ गयो भयो अनि अब 0 मा त के गर्न सकिँदैन नि है फेरि माथि गयो भने 1 भइहाल्छ त्यसकारणले आधा केसमा यही बस्छु अनि यो केसमा यो गर्छु हो भयो
आरजेड भयो मलाई यसले आज यो आरजेड भयो ग्रीन चाहिँ आरजेड भयो रेड चाहिँ एनआरजेड भयो ठीक छ हेलो ठीक छ सर ओके यस सर अब आरजेड र एनआरजेड युनिपोलारमा पनि आरजेडले चाहिँ अब मैले ड्रब्याक तिमीहरूले अब एनालाइसिस गर्न सक्छु हैन अब यो केसमा चाहिँ एउटा स्टेटमा थियो भने चेन्ज गर्न सक्छ 1 को लागि चाहिँ मैले आरजेड गरेँ भने भेरिएसन्स ल्याउन सक्ने भने 0 हुँदा चाहिँ मैले अब 0 के हेल्प लिने हो आफै 0 छ यहाँ म केही पनि गर्न सक्दिनँ हेल्पलेस हुन्छ है त अब अर्कोमा मैले आज बाइपोलारमा जानुभन्दा अगाडि यहाँ ब्याक हूँ फेरि रिक्याप गरौँ ओके पोलार मै हामी छौँ अब पोलारको यति पढ्यौँ एनआरजेडमा एनआरजेडएल एनआरजेडआई र आरजेड 1 2 3 यो भनेको एउटै भयो एनआरजेडएल भनेको एउटै भयो 1 2 3 अनि युनिपोलारको आरजेड र एनआरजेड 3 4 5 वटा पढ्यौँ है अब पोलारमा पनि बाइफेज हुन्छ बाइफेजमा दुईटा चाहिँ म्यान्चेस्टर र डिफरेन्शियल म्यान्चेस्टर हामी पढ्छौँ पछि अर्को दिन सो बाइफेजमा म्यान्चेस्टर र डिफरेन्शियल म्यान्चेस्टर अर्को दुईटा पढ्छौँ पोलारमा है आजलाई यहाँभन्दा बढी अगाडि नबढौँ अब अघि पोलार र बाइपोलारमा कन्फ्युज भएको को हो ओके अब बाइपोलार चाहिँ के हो भन्ने कुरो चाहिँ म क्विकली भनिदिन्छु अब अनि कन्फ्युज नभएर जाऊ है त बाइपोलार यो पढ ल बाइपोलारमा के हुन्छ Bipolar AMI is the simplest type of bipolar encoding. त्यो यहाँ AMI नभन हैन जस्ट बाइपोलारमा के हुन्छ भने तलको लाइन पढ AMI means alternate one inversion. A neutral zero voltage represents binary 0. Binary ones are represented by alternating positive and negative voltages. ओके अब तिमीले यो ग्राफ हेर अब एकछिन माइन्डमा पोलार बिर्सिए त बाइपोलार मात्र हेर त व्हाट इज दिस पोजिटिभ पनि छ नेगेटिभ पनि छ तिमीले नि भने बाइपोलारमा पनि हुन्छ पोलारमा नि हुँदो रहेछ पोजिटिभ नेगेटिभ हैन त फरक बेला पार्यो वान आउने बेलामा चाहिँ के भन्छ पोजिटिभ र नेगेटिभ अल्टरनेट भइरहेको पोजिटिभ पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्छ मेरो एउटैमा भयो भने म पोजिटिभमा छु भने डीसी कम्पोनेन्टमा स्किप गर्नलाई म पोजिटिभमा छु नेगेटिभमा गइदिन्छु नेगेटिभमा छु भने पोजिटिभ गइदिन्छु हैन त हजुर पोजिटिभ 5 पनि 1 भयो नेगेटिभ 5 पनि 1 भयो पोलारमा चाहिँ के थियो पोजिटिभ 5 1 भयो नेगेटिभ 0 थियो अल्टरनेटिभ थियो यहाँ चाहिँ बोथ चाहिँ पोल चाहिँ मेरो 1 हुन्छ तर 0 चाहिँ 0 हुन्छ है बुझे कन्फ्युजन हट्यो हट्यो अब यो चाहिँ अहिलेको भन्दा पोलार भन्दा बाइपोलार चाहिँ भयो है मैले 0 देखि 1 आउँदाखेरि अलवेज तल हजुर सर 0 देखि 1 मा आउँदाखेरि सुरुमा चाहिँ सधैँ तल जान्छ त्यो हामी पछि पढाउँला है त्यहाँ इन्भर्सन गर्ने कि नगर्ने भन्ने कुरा छ त्यहाँ पनि है ए हुन्छ सर कोड पछि फरक छ अब त्यो के को लागि हाम्रो रिक्वायरमेन्ट अनुसार के यो अहिलेसम्म चाहिँ मान्छेहरूले बनाएकोमा त्यो गर्दाखेरि म बढी स्विङ गर्न पाएँ भनेर युज गरे हो नि अब हामीलाई प्र्याक्टिकली हेर त एकछिन अब सबै यो थ्योरी बिर्स्यो प्र्याक्टिकली के छ त म बढी चिच्यायो भने मेरो आवाज ठुलो हुन्छ हैन त चिच्याउनु भनेको म कराउने होइन हेलो भन्नु र हेलो हेलो भन्यो भने बढी इफेक्टिभ भएन इफिसियन्ट भयो नि मैले हेलो भन्यो भने कसैले नमस्ते सर भन्दैन हेलो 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 भन्यो भने अलि इफेक्टिभ हुन्छ होला त्यही चिज हो अब मैले त्यो गर्नको लागि के गर्न सक्छु त अहिले पो मसँग चाहिँ माउथ पिस छ र मैले एम्प्लिट्युड टन्न चेन्ज गरिदिन सक्छु
तर मेरो सिस्टमले त क्यारी गर्ने भने त 1 क्यारी गर्नलाई पोजिटिभ एउटा भोल्टेज लेभल, 0 लाई अर्को भोल्टेज लेभल, तीनटा बाहेक मसँग के छ र छैन नि। कि पोजिटिभ भोल्ट पठाउनु पर्यो कि नेगेटिभ पठाउनु पर्यो कि 0 भोल्ट केही पनि नपठाउनु पर्यो। अब केही पनि नपठाउँदा फेरि 0 पट जान्छ, त्यो बुझले त्यसरी नै बुझ्छ। अनि केही पोजिटिभ 5 भोल्ट आयो भने उसले 1 बुझ्छ, अथवा नेगेटिभ 5 आयो भने 1 बुझ्छ होला। अब म त्यो पोजिटिभ 1 र 0 तीनटाको कम्बिनेसन इफेक्टिभ वेमा कसरी गर्छु त्यो अनुसार मैले कोडिङ गरिराखेको छु अहिले। त्यति हैन र, गरे त केही छैन नि। 1 लाई मैले पोजिटिभ 5 ले मात्र गर्ने कि पोजिटिभ 1 पोजिटिभ 5 नेगेटिभ 5 ले गर्ने कि अथवा 0 पनि युज गर्ने कि, त्यो कुरा हो नि। त्यति हो। अब हामी अब हायर अर्डरमा जाँदा त अब पोजिटिभ 5 भोल्ट मात्र युज गर्दैनौँ, 1 भोल्ट 2 भोल्ट 3 भोल्ट 4 भोल्ट 5 भोल्ट पनि युज गर्छौँ। त्यो एकदम ठुलो कोडिङ टेक्निक हो हैन। त्यसको लागि सिस्टमले के भन्नु, मेरो सिस्टममा 4-5 वटा भोल्टेज सप्लाई गर्ने सिस्टम हुनु पर्यो। त्यो आफ्नो ठाउँमा छ हैन। त्यो कम्प्लिकेटेड कम्प्लेक्सिटी बढ्दै जान्छ। अहिले हामीले सिम्पल कुरा गर्दैछौँ, हामी 1G को कुरा गर्दैछौँ। अब 5G मा जाँदा त त्यो पनि गर्नुपर्छ होला हैन र। ठिक छ, ओके। अहिलेलाई अब हामी सोर्स इन्कोडिङको डिजिटल टु डिजिटलमा छौँ। डिजिटल टु डिजिटलमा पनि युनिपोलार एनआरजेड, युनिपोलार आरजेड थाहा भयो। पोलारमा एनआरजेड एल, एनआरजेड आई, आरजेड थाहा भयो। अब हामी अर्को दिन बाइफेज हेर्छौँ। बाइफेज भनेको नि एनआरजेड जस्तै हो, तर फेज मात्रै चेन्ज गर्छ, अलिकति फरक हुन्छ। त्यहाँ पनि मैले एउटा बर्डलाई दुईटा बर्ड बनाउँछु। बाइफेज हेर्छौँ, बाइफेजमा म्यानचेस्टर र डिफरेन्सियल म्यानचेस्टर हेर्छौँ। त्यसपछि त्यो पोलार सकिन्छ। त्यसपछि बाइपोलार हेर्छौँ। बाइपोलारमा एएमआई अल्टरनेटिभ मार्क इन्भर्जन र अर्को चाहिँ हेर्छौँ। त्यो किन्छ मेरो डिफरेन्सियल, त्यहाँ पनि हेर्छु अनि सकिन्छ। त्यसपछि म डिजिटल टु डिजिटल यति हेरिसकेपछि डिजिटल टु एनालगमा जानुपर्ने हुन्छ। किन जानुपर्छ? डिजिटल टु डिजिटल अलि विक सिग्नल हुन्छ, डिजिटललाई फेरि एनालगमा कन्भर्ट गर्यो भने भेरी स्ट्रङ सिग्नल, कोडिङ पनि हुन्छ, सिग्नल पावरफुल पनि हुन्छ। एनालग सिग्नल त्यसै पनि पावरफुल हुन्छ। आज यति गरौँ। ओके सर। सो नेक्स्टमा मेरो के छ, टिपिराख है त। डिसी पुल्चोकको डिसी के छ नेक्स्ट क्लासमा मेरो डी टु डी को बाइफेज हैन त। नेक्स्ट बाइफेज टिपिराख्यो। यस सर। ल केही छ क्वेसन? छैन सर। हैन है, यो कन्फ्युजन नहोस्, एकचोटि रिफ्रेस भएर आफ्नै कुल दिमागले एकचोटि पढ है त। ओके सर। ल जाँचमा यस्तै दिन सक्छ, टन्न दिएर सबै इन्कोडिङ गर, एनआरजेड एल, एनआरजेड आई, आरजेड, युनिपोलार आरजेड गर भनेर एउटा दिएर गर्न सक्छ, अथवा बिट स्ट्रिम दिएर इन्कोड गर भन्न सक्छ, अथवा वेब फर्म दिएर डिकोड गर भन्न पनि सक्छ है त। बोथ हामीले इन्कोडिङ र डिकोडिङ पढिराखेका छौँ है त। ओके सर। ल यसलाई डिकोड गर त एकचोटि। पहिला यो के हो अरे, आरजेड है, डिकोड गर त। यो 0 0 चाहिँ चेन्ज भयो, अनि यो 1 यहाँसम्म आयो।
त्यही भयो 0 भनेपछि 0 फेरि रिपिट भयो भने म त्यही पोलमा बस्छु भने हैन वानै भयो हैन कि 0 मा बसेँ इन्भर्जन भएपछि अब 0 थिए भने 1 मा गएँ 1 ए यो 1 भयो यहाँसम्म अनि फेरि यहाँ गइहाल्छु के म यहाँ बस्दिनँ यो भनेको यो पोइन्ट हो म यहाँ पुगेको छु भने यहाँ पुगिहाल्नुपर्छ फेरि यति हो नि मेरो यति हो नि है अनि अब अर्को उसमा गयो भने 0 मा पुगेँ त्यही छु भने त्यही कन्टिन्यू भयो यहाँ 1 थियो भने यहाँ पुग्दा 0 भयो फेरि 0 छ भने फेरि त्यही बस्छु 1 छ भने तल आएँ हो फेरि 1 छ तलै बसेँ 1 छ तलै बसेँ 0 छ माथि गएँ ठिक छ ल फेरि क्विकली दिस वान पहिलो त मेरो 0 भयो है त्यसपछि डटेड लाइन बनाउन जान्नु चाहिँ पहिला बनाउनु पर्छ 1 भयो है माथि गए 1 बाट माथि गएपछि 0 भयो नि अभियस फेरि माथि नै बसे 0 भयो 0 0 तल गए 1 फेरि तलै बसे 1 फेरि तलै बसे 1 माथि गए 0 फेरि माथि नै बसे 0 फेरि माथि नै बसे 0 तल गए 1 माथि गए 0 तल आए 1 फेरि तल बसे 1 ओके ठिक छ ओके प्र्याक्टिस गर है त ओके यति गरौँ थाक्यो यस सर थाक्यो ल तिमीहरू पनि थाक्यो ठिक छ विल सी नेक्स्ट कहिले अब अरू क्लास फर्स्ट डे सर ल है त अब सिस्टम एन्ड सिग्नलमा केही बुझेको छैन भने अगाडि चाहिँ कुनै पनि बेला सोध्न सक्छौ अब यो चिज पनि प्र्याक्टिस गर्दै गर्ने बुझ्दै जानुपर्छ